नमस्ते भाइ बहिनीहरू, यहाँहरूलाई चाहिँ म यो मेरो च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। हामी चाहिँ ग्रेड 10 को अर्थमेटिक प्रॉफिट एन्ड लस विथ ट्याक्सेसनमा छौँ। ट्याक्सेसन भन्नाले यहाँ चाहिँ भ्याट र लोकल ट्याक्स भन्ने कुरो र सेल्स ट्याक्स भन्ने कुरो बुझ्नुपर्छ। हामीले सर्ट क्वेसनहरू डिस्कसन गरिसक्यौँ, फर्मुलाहरू अनि विभिन्न टर्म्सहरूको बारेमा चाहिँ योभन्दा अघिल्लो चाहिँ भिडियोमा चाहिँ डिस्कसन गरिसक्यौँ। अब हामी लङमा छौँ, लङमा पनि योभन्दा अगाडि लगभग 5 वटा जति लङ क्वेसनहरू डिस्कसन भइसकेको छ। अब हामी अर्को लङ क्वेसनमा छौँ। एउटा इम्पोर्टेन्ट लङ क्वेसन हेर्नुहोस् त, यहाँ बोर्डमा छ। एमपी अफ एन आर्टिकल इज 40% अबोभ एसपी एन्ड सिपी इज 30% बिलो एसपी। फाइन्ड डिस्काउन्ट पर्सेन्ट एन्ड प्रफिट पर्सेन्ट। हेर्नुहोस् त, न सिपी दिएको छ, न एसपी दिएको छ, न मार्क प्राइस दिएको छ, तर चाहिँ के छ भन्दा एमपी र एसपी को रिलेसन, सिपी र एसपी को रिलेसन दिएको छ। त्यसको रिलेसन दिएको छ। त्यसपछि डिस्काउन्ट पर्सेन्ट र प्रफिट पर्सेन्ट निकाल भन्छ यो क्वेसन है त। यो क्वेसन पनि एउटा चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। यसमा भलै भ्याट नदिए पनि भ्याटको बारेमा चाहिँ यो क्वेसन रिलेटेड नभए पनि यो इम्पोर्टेन्ट क्वेसन नै पर्छ। हेर्नुहोस् है त, फर्स्टमा यहाँ के दियो, यो चाहिँ एउटा स्टेटमेन्ट हेर्नुहोस् है त। हेर्नुहोस् त, एमपी अफ एन आर्टिकल इज 40% अबोभ एसपी। अबोभ भन्नाले मोर देन भन्ने कुरो बुझ्यो है। अब यसलाई यो जुन स्टेटमेन्ट छ यसलाई म्याथमेटिकल्ली कसरी लेख्न सकिन्छ म तपाईहरुलाई देखाउँछु है त। यो जुन मैले चाहिँ यहाँ यसरी चाहिँ कभर गरेँ, यो स्टेटमेन्ट एमपी अफ एन आर्टिकल इज 40% अबोभ एसपी भनेको हामीले बुझ्नुपर्ने कुरा म्याथमेटिकल्ली कसरी लेखिन्छ। एमपी एमपी भयो, अनि त्यसपछि इज भनेपछि हाम्रो चलन धेरै छ, के लेख्ने छ, इज इक्वल टु 40% अबोभ। यो अबोभ भनेपछि यसले के जनाउँछ, मोर देन। अनि मोर देन भन्ने केस आएपछि के गर्नुपर्छ, प्लस। तर केमा प्लस गर्ने, यो देन पछि जे आउँछ त्यसमा प्लस गर्ने। भनेपछि देन पछि जे आउँछ त्यो एकपटक यहाँ लेख्ने है। अनि त्यसपछि मोर भनेपछि के गर्ने, प्लस। अब कति पर्सेन्ट प्लस, 40%। सो 40%। अब 40% मात्रै त आफैमा एउटा नम्बर त होइन। अब 40% अफ वाट भन्ने कुरा आउँछ, यो देन पछि के छ, एसपी भनेपछि 40% अफ एसपी हो। भाइ बहिनीहरूले यो जुन स्टेटमेन्ट छ यसको मिनिङ यो हो। एमपी इज इक्वल टु एसपी प्लस 40% अफ एसपी भनेको नै मार्क प्राइस इज 40% अबोभ एसपी भन्न खोजेको हो। त्यसरी नै अब हेर्नुहोस् त, यो जुन सेकेन्ड छ हाम्रो स्टेटमेन्ट, सेकेन्ड यो जुन दिएको छ कन्डिसन, सिपी इज भन्दै हेर्नुहोस् त, सिपी भनेपछि कस्ट प्राइस, यसलाई सिपी लेख्नु पर्यो। अनि त्यसपछि यहाँ इज भनेपछि हामी इक्वल लेख्न सक्छौँ 30% बिलो। बिलो भनेपछि लेस देन भयो। लेस देनमा माइनस गर्ने हो, तर केबाट माइनस गर्ने, त्यो बिलो पछि के छ हेर्नुहोस् त, यहाँ एसपी छ भने एसपी लेख्नु पर्यो। अनि त्यसपछि एसपीबाट माइनस गर्नुपर्छ। अब कति पर्सेन्ट माइनस गर्ने, 30%। अनि 30% के को, यही एसपी को है हो। यसरी हामीलाई दुईटा क्लियर कट रिलेसन दिएको छ। त्यो रिलेसन यो दुईटाको चाहिँ म्याथमेटिकल्ली मिनिङ यो हुन्छ। एकपल्ट भाइ बहिनीहरूले यो चाहिँ याद गर्नुहोस् है। यस्ता टाइपको क्वेसनहरू धेरै भेटाउनुहुन्छ तपाईहरुले चाहिँ प्र्याक्टिस बुकमा, टेक्स्ट बुकमा खोजेर हेर्नुहोस्, इक्जाम्पलहरू पनि दिएको हुन्छ। एमपी इज इक्वल टु एसपी प्लस 40% अफ एसपी दियो एउटा कन्डिसन। अर्को कन्डिसन सिपी इज इक्वल टु एसपी माइनस 30% अफ एसपी दियो है। अब यति दिइसकेपछि हामीलाई के भन्छ, डिस्काउन्ट पर्सेन्ट निकाल, प्रफिट पर्सेन्ट निकाल। हुन त सपोज नगरिकन पनि गर्न सकिन्छ, किन भन्दा एसपी अब सिपी यसमा चाहिँ दुईटा लेटर भए पनि आफ्नो भेरिएबल हुन्। तर चाहिँ हाम्रो चाहिँ बानी चाहिँ के हुन्छ, एउटा मात्रै भेरिएबल टक्क एउटा लेटरले चाहिँ डिनोट गर्न पायो भने सजिलो हुन्छ हो। त्यसो भएर
अब हामीले एमपी सिपी एसपी मध्ये कुनै एउटा सपोज गरेर जाउँ। तर सपोज गर्दाखेरि जुनसुकै सपोज गर्न सकिन्छ, तर सजिलो कुनबाट हुन्छ अब हेरौँ है त। हेर्नुहोस् है त, एमपी को रिलेसन पनि एसपी मा दिएको छ, सिपी को पनि रिलेसन एसपी मा छ भने यस्तो कन्डिसन मात्रै हेर्नुहोस् त, सोझै देखियो एसपी सपोज गर्न पाए राम्रो हैन। त्यसो भएर सपोज एसपी इज इक्वल टु, अब युनिटहरु केही पनि दिएको छैन, तपाई आफूले लेख्नु रुपीज एक्स है। यसरी यस्तो कन्डिसन हेर्नुहोस् त, सुरुदेखि लास्टसम्म कहीँ पनि एक्चुअल अमाउन्ट अफ मनी दिएको छैन, एक्चुअल अमाउन्ट दिएको छैन, खालि पर्सेन्टेज र रिलेसन दिएको छ भने एक्स नै सपोज गर्नुपर्छ भन्ने कुरो छैन। एसपी इज इक्वल टु कुनै एउटा अमाउन्ट सपोज गर्न सक्नुहुन्छ, 100, 1000 रुपी 1 भनेर, तर मैले यसमा भेरिएबल सपोज गरेँ रुपीज एक्स हो। एसपी लाई चाहिँ रुपीज एक्स सपोज गरेपछि अब यसलाई यो जुन छ इक्वेसन, यो रिलेसन, यसलाई अब इन टर्म अफ एक्स कसरी लेख्न सकिन्छ त है त। अब हेरौँ है त, एमपी इज इक्वल टु यसमा है त, एसपी को ठाउँमा एक्स राख्नुहोस् प्लस 40% भयो। अब यो एसपी को ठाउँमा के राख्नुहोस्, एक्स राख्नुहोस्। मैले डाइरेक्ट राखेँ, यसलाई कपी गरेन। यहाँ हेर्नुहोस् है त, एमपी इज इक्वल टु एसपी प्लस 40% अफ एसपी थियो। अब यसैमा एसपी रुपीज एक्स सपोज गरेपछि तपाईँ एमपी एमपी भइहाल्यो, इज इक्वल टु भयो। एसपी को ठाउँमा एक्स लेख्नुहोस्, 40% अफ यस्तो भयो। त्यसपछि हल्का यसलाई चाहिँ के गरिदिनुहोस्, सिम्प्लिफाई गरिदिनुहोस्, एक्स प्लस पर्सेन्टेज हटाउनलाई चाहिँ 100 ले डिभाइड गर्नुपर्छ टाइम्स एक्स भयो। अब क्यान्सल गर्न मन लाग्छ क्यान्सल गर्नुहोस्, हैन भने डाइरेक्ट 100 एलसीएम 100 टाइम्स एक्स भनेको 100 एक्स प्लस यो 40 र यो एक्स चाहिँ के हुन्छ, मल्टिप्लाई हुन्छ 40 एक्स है, इक्वल टु के आउँछ, यो दुईटा लाइक टर्म्स एड हुन्छ 140 एक्स बाई 100 हो। अब यसमा क्यान्सल गर्न मन लाग्छ क्यान्सल गर्नुहोस्, हैन यतिकै छोड्नु नो प्रब्लम, क्याल्कुलेटरले पछि दिइहाल्छ। यसरी एमपी इज इक्वल टु के आयो, 140 एक्स बाई 100 आयो। अब त्यसरी नै हेर्नुहोस् है त, सेकेन्ड रिलेसन छ नि, सेकेन्ड रिलेसनमा पनि यो एसपी को ठाउँमा एक्स लेखौँ है। त्यसो भएर लेफ्ट साइडमा छ सिपी, सिपी इज इक्वल टु हेर्नुहोस् है त के छ, एसपी भयो, एसपी भनेको एक्स माइनस 30% अफ एसपी एक्स छ। अब यसलाई पनि क्याल्कुलेसन गर्नुहोस्, एक्स माइनस 30/100 टाइम्स एक्स। यसमा पनि क्यान्सल गर्न सक्नुहुन्छ, क्यान्सल गर्नै पर्छ भन्ने कुरो पनि छैन, डाइरेक्ट एलसीएम पनि लिन सकिन्छ। माइनस 30 टाइम्स एक्स 30 एक्स भयो है। त्यसपछि यो पनि माइनस गर्दाखेरि कति आयो, 70 एक्स बाई 100 हो। यसरी एक्चुअल अमाउन्ट अफ मनी इन टर्म अफ एक्स, एसपी एक्स भयो, यो भयो मार्क प्राइस, यो भयो कस्ट प्राइस। अब क्वेसनले के मागेको छ हेर्नुहोस् त, डिस्काउन्ट पर्सेन्ट। अब डिस्काउन्ट पर्सेन्टको त फर्मुला छ, डिस्काउन्ट पर्सेन्ट इज इक्वल टु के हुन्छ, डिस्काउन्ट ओभर एमपी टाइम्स 100 भनेपछि एमपी त यहाँ छँदैछ, अब डिस्काउन्ट निकाल्नु पर्यो। पहिला एक्चुअल डिस्काउन्ट निकालौँ है त। डिस्काउन्ट किन एक्चुअल डिस्काउन्ट निकाल्नु पर्यो भन्दा, डिस्काउन्ट पर्सेन्टको लागि हामीलाई एक्चुअल डिस्काउन्ट चाहिन्छ। यो भनेको एमपी माइनस एसपी हो, यो याद गर्नुहोस्। डिस्काउन्ट इज डिफरेन्स अफ मार्क प्राइस एन्ड सेलिङ प्राइस। मार्क प्राइस थियो कति भन्दा 140 एक्स बाई 100, यो भनेको मार्क प्राइस हो, यो मैले यहाँ लेखेँ माइनस। अब एसपी भनेको हामीले सपोज गरेका थियौँ एक्स, यसमा पनि एलसीएम लिनु पर्यो 140 एक्स माइनस, यो सानोतिनो एलसीएम लिएर सिम्प्लिफाई गर्ने कुराहरू त कमन भइहाले, त्यसमा त्यति साह्रो डिस्कस गर्नु परेन। 40 एक्स बाई
100 हो। यसरी हाम्रो के आयो डिस्काउन्ट आयो। अब यो डिस्काउन्टलाई केमा चेन्ज गर्ने डिस्काउन्ट पर्सेन्ट। अब डिस्काउन्ट पर्सेन्टको फर्मुला युज गर्नु पर्यो डिस्काउन्ट पर्सेन्ट इज इक्वल टु एउटा फ्र्याक्सन हुन्छ फ्र्याक्सनको चाहिँ यो डिभिजन लाइनको माथि चाहिँ डिस्काउन्ट है यो चाहिँ भयो डिस्काउन्ट अनि त्यसपछि डिनोमिनेटरमा हुन्छ एमटी अनि यसैलाई 100 ले मल्टिप्लाई गरेपछि पर्सेन्टमा गयो हो। यसरी अब चाहिँ भ्यालु राखौँ है त। अब मैले यो क्वेसनलाई चाहिँ यहाँ चाहिँ डिलिट गरिदिएँ है। अब भ्यालु राख्नुहोस् फ्र्याक्सन छ यहाँ डिस्काउन्ट भनेको हामीले के निकाल्यौँ 40x by 100 अनि त्यसपछि एमपी भनेको छ एमटी भनेको 140x by 100 भनेपछि फ्र्याक्सन दुईटा भयो त्यसबाट यो डिभिजन लाइनलाई इक्वल साइन मेन डिभिजन लाइनको अगाडि लेख्नुपर्छ माथिको पार्ट भनेको डिस्काउन्ट तलको चाहिँ एमपी टाइम्स 100। अब यस्तो कन्डिसनमा हामीले के गर्नुपर्छ रे रेसिप्रोकल पहिला माथिको यो फ्र्याक्सनलाई लेख्नुपर्छ 40x by 100 अनि यो मेन डिभिजन लाइनलाई टाइम्स लेख्ने अनि यसको रेसिप्रोकल 100 by 140x अनि त्यसपछि टाइम्स 100 हो। अब हेर्नुस् त यहाँ टाइम्स छ फ्र्याक्सन छ न्युमिनेटर डिनोमिनेटर क्यान्सल गर्न मिल्छ क्यान्सल गरिदिनुस् यो 100 क्यान्सल भयो त्यसपछि यो x र यो x पनि क्यान्सल भयो रह्यो के भन्दा 40 टाइम्स यो 100 by 140 अझै पनि क्यान्सल हुन्छ क्यान्सल गरिदेऊ त्यसपछि 2 ले क्यान्सल गर्दा 2 times 2 4 7 भयो इज इक्वल टु 200 by 7% आयो। अब यसलाई क्यान्सल हुन्छ भने क्यान्सल गर्ने डेसिमलमा चेन्ज गरे नि हुन्छ अथवा मिक्स फ्र्याक्सनमा चेन्ज गरे नि हुन्छ 7 ले गर्दाखेरि 7 2 जा 14 6 र 60 7 8 जा 56 अब रह्यो 4 सो 4 by 7% भनेर यसरी लेख्न सक्यो है। यो भयो हाम्रो डिस्काउन्ट पर्सेन्ट। अब क्वेसनमा अर्को के मागेको छ भन्दा प्रफिट पर्सेन्ट मागेको छ। प्रफिट पर्सेन्ट निकाल्नको लागि फर्मुला याद गरौँ त प्रफिट पर्सेन्टको के हो प्रफिट पर्सेन्ट इज इक्वल टु के हुन्छ प्रफिट डिभाइडेड बाई सीपी टाइम्स 100 हामीसँग सीपी छ सीपी पनि छ तर प्रफिट छैन एसपी पनि छ एक्स को टर्ममा है भनेपछि अब पहिला एक्चुअल प्रफिट निकालौँ प्रफिट इज इक्वल टु के हुन्छ रे फर्मुला एसपी माइनस सीपी सिम्पल फर्मुला भयो एसपी भनेको एक्स सीपी भनेको कति छ 70x by 100 है अनि त्यसपछि यहाँ चाहिँ फेरि सिम्प्लिफाई गर्नुपर्छ यस्तो कुराहरु जाउ मान्नु हुँदैन म्याथमेटिक्स हो गर्नुपर्ने यही हो है 100 minus 70 गर्दाखेरि 30 भयो 30x by 100 हो यसरी आयो। अब यसलाई यो त भयो एक्चुअल अमाउन्ट अफ प्रफिट अब यसलाई चाहिँ पर्सेन्टेजमा चेन्ज गर्नुपर्छ अनि पर्सेन्टेजको लागि फर्मुला युज गर्नु पर्यो। त्यसो भएर भाइ बहिनीहरूले कहिलेकाहीँ यसैमा आन्सर काट्ने गर्नुहुन्छ तर चाहिँ हामीले क्वेसन चाहिँ फ्रिक्वेन्टली हेरिराख्नुपर्छ क्वेसनले के मागेको छ भन्ने कुरो है। अब यहाँ चाहिँ प्रफिट पर्सेन्ट हेर्नुहोस् त प्रफिट भन्ने बित्तिकै यो प्रफिट अमाउन्ट हो यो चाहिँ प्रफिट पर्सेन्ट यो पर्सेन्ट भयो फ्र्याक्सन लेख्नु पर्यो न्युमेरेटरमा के हुन्छ प्रफिट हुन्छ डिनोमिनेटरमा सीपी टाइम्स 100 है। अब यो पनि अघिको जस्तै प्रफिट भनेको कति भयो 30x by 100 अनि सीपी भनेको चाहिँ हाम्रो सीपी चाहिँ हाम्रो कति थियो भन्दा 70
70x by 100 यो सिपी भयो टाइम्स 100 मैले यहाँ मेटिसकेको रहेछु तर पनि सिपी भनेको त्यही हो अब यसलाई क्याल्कुलेसन गर्नु पर्यो हेर्नुस् है त अब क्याल्कुलेसन गर्दाखेरि रेसिप्रोकलको त अब कति चाहिँ भाइ बहिनीहरूलाई चाहिँ अब त्यसो पनि गर्न सक्नुहुन्छ 100 by 70x times 100 भयो अनि त्यसपछि हेर्नुस् त अब क्यान्सल त गर्न मिल्छ क्यान्सल गरिदिनुस् यो एक्स पनि क्यान्सल भयो यो जेरो पनि क्यान्सल भयो अब यो भनेको त 300 by 7% आयो यसलाई पनि यसरी नै डेसिमलमा चेन्ज गर्दा नि फरक पर्दैन मिक्समा गर्यो भने धेरै राम्रो यसले यस्तो फर्ममा लेख्यो भने 7 ले गर्दाखेरि यो भनेको 7 4 जा 28 हुन्छ 2 रह्यो 20 7 2 जा 14 6 by 7% आयो त्यसपछि अनि कन्क्लुजन लेख्नु पर्यो डिस्काउन्ट पर्सेन्ट इज इक्वल टु प्रफिट पर्सेन्ट इज इक्वल टु भाइ बहिनीहरूले हेर्नु होला राम्रोसँग यस्तो टाइपको क्वेसनहरू धेरै छन् हाम्रो बोर्ड अलिकति हल्का सानो भएको हुनाले चाहिँ हामीले चाहिँ लङ क्वेसनहरू पनि सुन्छौँ तर भाइ बहिनीहरूले पज गरेर पनि हेर्न सक्नुहुन्छ रिभाइन्ड गरेर पनि हेर्न सक्नुहुन्छ त्यो गर्नु होला है त हेर्नुहोस् है त भाइ बहिनीहरू प्रफिट एन्ड लसको ट्याक्सेसन सहितको एउटा यो क्वेसन धेरै इम्पोर्टेन्ट क्वेसन यो चाहिँ एससीमा पनि सोध्न सक्छ 5 मार्क्समा पनि सोध्न सक्छ 4 मार्क्समा पनि सोध्न सक्छ है हेर्नुहोस् त क्वेसनले के भन्छ अ वाच वाज बट फर ₹1200 भन्दै भनेपछि एउटा घडी कतिमा किनिएछ 1200 कसले किन्यो भन्न खोजेको यो अ वाच वाज बट फर ₹1200 भनेपछि यहाँ चाहिँ प्रफिट एन्ड लसको सोल फ्याक्टर भनेको के हो शपकिपर हो यसलाई चाहिँ अ वाच वाज बट फर ₹1200 भनेपछि एउटा शपकिपरले वाच चाहिँ 1200 मा किन्यो भन्न खोजेको हो त्यसपछि भनेपछि यो के रहेछ भन्दा सिपी रहेछ भन्ने कुरो बुझ्यो है त्यसपछि सेकेन्ड सेन्टेन्समा के भन्छ एट व्हाट लेभल प्राइस शुड इट बी sold to gain 33 whole number 1/3% भन्थ्यो है at what level price भनेपछि यसले के माग्न खोज्यो यसमा what level price भनेपछि what mark price भन्न खोज्यो level price भनेको mark price हो कति mark price भयो भने 33 whole number 1/3% प्रफिट हुन्छ के गरेपछि हेर्नुस् त आफ्टर डिस्काउन्ट अफ 20% भन्यो भनेपछि एउटा शपकिपरले एउटा घडी 1200 मा किन्नु भयो अनि त्यसपछि यसले के भन्यो भने मार्क प्राइस कति फिक्स गरेपछि कति फिक्स गर्नु पर्ला मार्क प्राइस कति फिक्स गर्नु पर्ला सो दैट देयर इज प्रॉफिट अफ 33 होल नम्बर 1/3% आफ्टर गिविङ 20% डिस्काउन्ट भन्यो 20% डिस्काउन्ट दिइसकेपछि यति प्रफिट गर्नलाई मार्क प्राइस कति राख्नु पर्ला भन्ने कुरो यसले गर्यो अनि लास्टमा फेरि अर्को एउटा क्वेशन के थप्यो भने अल्सो फाइन्ड एसपी विथ 13% भ्याट किन भन्दा हाम्रो च्याप्टरमा त अहिले फोकस त ट्याक्सेसनलाई गर्न खोज्छ त्यसो भएर लास्टमा पुछेको क्वेशनहरू ट्याक्ससँग रिलेटेड क्वेशनहरू यसो झुम्ल्याउन सक्छ है त त्यसो भएर यो एकदमै इम्पोर्टेन्ट क्वेशन हो अब यसमा हामी गिभन कुराहरू लेख्नै पर्छ भन्ने कुरो पनि छैन क्वेशनलाई चाहिँ अगेन अगेन हेर्दै गर्नुपर्छ त्यही पनि म लेख्छु यसमा चाहिँ अब सिपी इज इक्वल टु ₹1200 भन्ने कुरो बुझ्यो है वाच वाज बट फर ₹1200 भनेपछि सिपी इज इक्वल टु ₹1200 अनि त्यसपछि एट वाट लेभल प्राइस भनेर यसले चाहिँ लेभल प्राइस माग्यो अब एमपी भनेको त तपाईको यसले वाट भन्यो है अनि त्यसपछि के दियो यहाँ भन्दा गेन भनेको प्रफिट हो प्रफिट पर्सेन्ट भनेको 33 होल नम्बर 1/3% भयो है अब यसैलाई इम्प्रोपर फ्र्याक्सनमा चेन्ज गर्दा पनि हुन्छ यो 3 र 33 मल्टिप्लाई गर्नुपर्छ 99 हुन्छ 99 र 1 एड गर्दाखेरि 100/3% यो के भयो प्रफिट पर्सेन्ट भयो अनि त्यस्तै डिस्काउन्ट दिएपछि भन्न खोजेको छ त्यसो भएर डिस्काउन्ट पर्सेन्ट इज इक्वल टु
20%। कस्टमरले त डिस्काउन्ट माग्छ, डिस्काउन्ट मागिसकेपछि प्रफिट लस भन्दा अगाडि डिस्काउन्ट दिनुपर्छ। डिस्काउन्ट दिएर एसपी निकालेपछि बल्ल एसपी र सिपी कम्पेयर गरेपछि प्रफिट भन्ने थाहा हुन्छ है। अनि त्यसपछि लास्टमा भ्याट पर्सेन्ट पनि दिएको छ। भ्याट पर्सेन्ट भनेको 13%। अनि फाइनल एसपी निकाल्नुपर्छ हामीले। फाइनल एसपी इज इक्वल टु फाइनल एसपी भनेको एसपी विथ भ्याट। निकाल्न त अब धेरै कुराहरू निकाल्नु पर्ने हुन्छ, एउटा एमपी एउटा फाइनल एसपी, अनि त्योभन्दा अगाडि फेरि एसपी विदाउट भ्याट पनि निकाल्नुपर्छ। अब हामी हेर्नुहोस् त के गर्न सकिन्छ। सानो क्लासमा हामीले पढेको यदि कस्ट प्राइस र प्रफिट पर्सेन्ट दिएको छ भने यसको हेल्पले पहिला एक्चुअल प्रफिट निकाल्न सकिन्छ। अनि एक्चुअल प्रफिट निकालिसकेपछि एसपी पनि निकाल्न सकिन्छ। अझ कति भाइ बहिनीहरूले त डाइरेक्ट एसपी पनि निकाल्न सक्नुहुन्छ। र चाहिँ हामी यो दुईटाको हेल्प लिएर अब एसपी निकालौँ है त। यहाँ चाहिँ यो एसपी भनेको के हो? एसपी विदाउट भ्याट हो है। यसको लागि के गर्नुपर्छ? सिपी भनेको यो चाहिँ सिपी भइहाल्यो। एसपी को फर्मुला सिपी प्लस प्रफिट हो। अब यसमा प्रफिट भनेर मैले डाइरेक्ट लेखेँ, प्रफिट भनेर छुट्टै निकालिन है, किन भन्दा यो क्वेसन त्यसै पनि आउँछ। अब हेर्नुहोस् त सिपी भनेको त कति छ? 1200। अनि त्यसपछि प्रफिट भनेपछि 100/3% अफ सिपी हो नि त। यो प्रफिट भने एक्चुअल प्रफिट इज इक्वल टु के हुन्छ? प्रफिट पर्सेन्ट अफ सिपी भयो। त्यसपछि हेर्नुहोस् त यो इज इक्वल टु सिपी भनेको त 1200 सँगै छ प्लस अब यो पर्सेन्टेजलाई हामीले चाहिँ हटाउनु पर्छ। यहाँ चाहिँ अलरेडी के छ? 100/3 छ। पर्सेन्टेज डिलिट गर्नलाई 100 ले के गर्ने हो? डिभाइड गर्ने हो। 100 ले डिभाइड गर्दाखेरि अपन 100 गर्दाखेरि कन्फ्युजन हुन सक्छ। त्यसो भएर डिनोमिनेटरमा यसरी 100 टाइम्स लेख्दा हुन्छ अथवा 300 लेख्दा नि हुन्छ। अनि त्यसपछि अफ भनेको टाइम्स 1200 सिपी भइहाल्यो है। त्यसपछि हेर्नुहोस् त 1200 प्लस यो त कट भइहाल्यो। त्यसपछि 3 ले यसलाई कट गर्दाखेरि 3-4 टाइम्स यो कति आयो? 400। भनेपछि यदि हामीले यहाँ प्रफिट निकालेको भए एक्चुअल प्रफिट कति आउने रहेछ? ₹400 है। त्यसो भएर सिपी 1200, एक्चुअल प्रफिट 400, रुपिस कति आयो? 1600। यो भयो तपाईको एसपी। यो एसपी भनेको एसपी विदाउट भ्याट हो। एसपी राइट आफ्टर डिस्काउन्ट भन्ने कुरो बुझ्यो है। अब त्यसपछि हामी जाउँ कता भन्दा फाइनल एसपी त अब डाइरेक्ट आउने भइहाल्यो यसमा। फाइनल एसपी को लागि त नो प्रब्लम। त्यो भन्दा अगाडि एमपी सोधेको छ। हेर्नुस् है त, एमपी निकाल्नको लागि अब एमपी र यो डिस्काउन्ट यो दुईटाको हेल्पबाट के आउँछ? एमपी आउँछ। अब यसको लागि तपाईले एमपी को भ्यालु ₹x भनेर सपोज पनि गर्न सक्नुहुन्छ। लेट एमपी इज इक्वल टु ₹x। अनि त्यसपछि एक्चुअल डिस्काउन्ट निकाल्दिनुस्। डिस्काउन्ट इज इक्वल टु के हुन्छ? यहाँ दिएको छ 20% अफ एमपी। अनि त्यसपछि 20 पर्सेन्टेज हटाउनु त के गर्नु पर्यो? 100 ले डिभाइड गर्नु पर्यो। अनि त्यसपछि टाइम्स x। अब क्यान्सल गर्ने 20 ले यसलाई 5 टाइम्स सो x/5। अनि त्यसपछि अब हेर्नुस् त हामीले त जानिरहेको कुरो हो नि त। एमपी सपोज गरेछ डिस्काउन्ट पर्सेन्ट दिएको छ भने एक्चुअल डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्ट अफ एमपी हो। यसरी एक्चुअल डिस्काउन्ट आयो। एक्चुअल डिस्काउन्ट आइसकेपछि यो डिस्काउन्टको काम के हो भन्दाखेरि डिस्काउन्टलाई चाहिँ एमपी बाट माइनस गर्ने। त्यसपछि के आउँछ? एसपी आउँछ है। यसरी माइनस गर्दियो
त्यसपछि यो x भयो माइनस x बाई 5 अनि एउटा कुरा हेर्नुहोस् त हामीले एसपी त पहिला निकालिसकेको छ भनेपछि यहाँ 1600 यो एसपी को तल ठ्याक्क लेख्न पाइयो हो यसरी अब हामीले एमपी रुपिज यक्स भनेर जब भेरिएबल सपोज गरेपछि त्यो भेरिएबलको भ्यालु निकाल्नको लागि इक्वेसन चाहिन्छ हेर्नुहोस् त यहाँ फर्मुला युज गर्ने बित्तिकै इक्वेसनमा गइहाल्यो यसमा चाहिँ अर लेख्न सकिन्छ अर लेखेर 1600 इज इक्वल टु 5 एलसिएम लिनुहोस् त्यो हुन्छ यो 5x माइनस x अनि 1600 र यो 5 क्रस मल्टिप्लाई गरिदिनुहोस् 1600 टाइम्स 5 इज इक्वल टु 5x माइनस x भनेको के भयो 4x भयो हो यो इक्वेसनबाट अब x को भ्यालु निकाल्नलाई यो 4 लाई चाहिँ लेफ्ट साइडमा ट्रान्सपोज गरिदिनुहोस् है अब और लेख्नुहोस् के छ 1600 टाइम्स 5 अनि 4 लाई चाहिँ यता ल्याउँदा x भयो हेर्नुस् है त यहाँ 4x छ यो 4 लाई चाहिँ लेफ्ट साइडमा ट्रान्सपोज गर्ने यहाँ टाइम्स भएपछि यता डिभाइड हुन्छ अथवा बुझ्नुस् कि टु क्यान्सल दिस हो वी हैव टु डिभाइड बोथ साइड्स बाइ हो है त त्यसो भएर यसबाट x को भ्यालु के आउँछ भन्दा यसले 4 टाइम्स 2000 आयो therefore यही नै चाहिँ के भयो एमपी भयो एमपी भनेको रुपीज 2000 आयो अब क्वेशनले के मागेको छ क्वेशन हेर्नुस् अथवा गिभनहरु यसरी लेखेको छ मागेको लेखेको छ भने हामीलाई के मागेको थियो एमपी सोधेको थियो एमपी आयो अब हामीलाई चाहिँ एसपी पनि हामीले निकाल्यौ नचाहे पनि फाइनल एसपी भन्नु खोज्छ अब फाइनल एसपी को लागि त पहिला भ्याट निकाल्नु पर्छ अथवा डाइरेक्ट पनि गर्न सकिन्छ भ्याट निकाल्नै पर्छ भन्ने कुरो छैन यदि फर्मुला थाहा छ भने डाइरेक्ट गर्ने छैन भने त अलिकति केयरफुल हुनुपर्छ अब भ्याट निकालौं है भ्याट अमाउन्ट इज इक्वल टु हुन्छ है त यहाँ भ्याट पर्सेन्ट दिएको थियो 13% भनेपछि 13% अनि त्यसपछि अफ लेख्नु पर्छ अब भ्याट केमा एड हुन्छ एसपी मा भनेपछि बुझ्नु पर्छ यो एसपी भनेको ओरिजिनल एसपी हो ओरिजिनल एसपी भनेको त्यो एसपी जुन चाहिँ डिस्काउन्ट दिएपछि आउँछ जसमा चाहिँ भ्याट जोडिसकेको छैन त्यो हो त्यो भनेको 1600 हो प्रुभ हुनुस् है त 13 डिवाइडेड बाइ 100 टाइम्स एसपी भनेको 1600 त्यो 0 क्यान्सल भयो अब 13 र 16 के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ 16 र 3 गर्दाखेरि 48 16 र 1 16 भयो 16 प्लस 4 भनेको 20 भनेपछि हाम्रो भ्याट कति आयो 208 आयो भ्याट अमाउन्ट मात्रै हो अब यसमा क्वेशनले भ्याट अमाउन्ट त मागेको छैन तैपनि भ्याट अमाउन्ट हामी यसरी निकाल्न सक्छौं डाइरेक्ट फाइनल एसपी पनि निकाल्न सकिन्छ यदि भाइ बहिनीहरुले फर्मुलाहरु याद गर्नुभएको छ भने अब हेर्नुस् है त यसपछि त सजिलो भयो अब फाइनल एसपी है फाइनल एसपी इज इक्वल टु के हुन्छ फाइनल एसपी भनेको एसपी प्लस भ्याट हो भाइ बहिनीले बुझ्नुपर्छ यो फाइनल एसपी र एसपी को मिनिङ के छ फरक छ है त यो ओरिजिनल एसपी हो एसपी विदाउट भ्याट दिस इज एसपी विथ भ्याट अब यो भनेको 1600 छ प्लस भ्याट भनेको 200 हो यसरी अब रुपीस कति आयो भन्दा 808 भनेपछि अब कन्क्लुजन लेखिदिनुस् एमपी इज रुपीस दिस फाइनल एसपी इज रुपीस दिस भनेर ट्याक्क कन्क्लुजन लेखिदिनु पर्छ कन्क्लुजन लेख्ने बानी बसाल्नुस् हेर्नुस् है त फाइनल एसपी त कति आयो 1808 आयो है